संसदकी उपसभामुख इन्दिरा राणा मगरले चीनको गान्सु प्रदेशको फोटो प्रदर्शनीबाट प्राकृतिक सुन्दरतासँगै त्यहाँको कला संस्कृति र सभ्यताको उजागर भएको बताएकी छिन्। मैले अस्ति चाइनिज एम्बेसीबाट पनि मलाई प्रमुख अतिथि बनाएर एउटा चाइनिज कृतियातेपेमी फोटोग्राफको विभिन्न किसिमको एक्जिबिसन थियो, त्यसमध्येमा चाहिँ फोटोग्राफी पनि थियो। एकदमै विभिन्न त्यो प्रान्तको यति ब्युटिफुल थियो र म आफै पनि चाइना रिसेन्टली आई वाज भिजिटेड इन क्विन्चाउ सिटी एन्ड त्यहाँ जस्ट 3 इयर्स अगो दे स्टार्ट टु डेभलप देयर कन्ट्री। यति ब्युटिफुल है, 3 वर्षमा हाउ दे डेभलप आई कुड इमेजिन द्याट। गान्सु मोडर्न फोटोग्राफी समाजका उपाध्यक्ष वाङ जाङ सेनले फोटोग्राफीको विकास प्रबन्धमा लागेको आफ्नो संस्थाबाट विश्व सम्पदा सूचीमा प्रदर्शनी गर्न पाएकोमा खुसी व्यक्त गर्दै फोटो प्रदर्शनीबाट दुई देश बीचको कला संस्कृति र सभ्यताको जानकारी आदान प्रदान गर्नुका साथै दुई देशका फोटो पत्रकारका संस्था बीचको सहकार्यले एकले अर्को देशको नागरिक स्तरमा सम्बन्ध कायम गर्ने अवसर मिलेको बताए। राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीप राजवन्तले प्रदर्शनीले चाइनाको अनुभूति दिलाउँदै नेपाल र चाइना बीचको पर्यटनलाई प्रवर्धन गर्नुका साथै दुई देश बीच सामिप्यतालाई थप विस्तार गर्ने बताउनुभयो। नेपाल चाइना फ्रेन्डसिप फारमका अध्यक्ष डाक्टर कल्याण राज शर्मा, नेपाल चाइना कल्चर एन्ड एजुकेसनल काउन्सिलका अध्यक्ष डाक्टर हरिश चन्द्र शाह लगायतले फोटो प्रदर्शनीको विषयमा आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। 女总也好轮谈的高亮先生和